लकडाउन एक्सप्रेस। रूपन्देहीतर्फ लाग्छौँ हामी। रूपन्देहीबाट टिभी जर्नलिस्ट शिव डुम्रे हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। उहाँसँग रूपन्देहीको पछिल्लो स्थिति के छ यसबारे जानकारी लिन्छौँ। शिव, जानकारी गराउनुहोस्, यति बेला रूपन्देही कस्तो अवस्थामा छ, जोखिमको अवस्था कस्तो छ, यसबारे जानकारी गराउनुहोस्। वीरेन, हामी लकडाउनको 63औं दिनमा प्रवेश गरिरहेका छौँ र यति बेला बुटोलको अवस्था, समग्र रूपन्देहीको अवस्था मैले केही समय अगाडि कोरोना विशेष अस्पतालका फोकल पर्सन डाक्टर सुदर्शन थापासँग पनि कुराकानी गरेको थिएँ र यति बेला रूपन्देहीको मुख्य प्रादेशिक अस्पताल अन्तर्गत विशेष अस्पताल रहेको कोरोना विशेष अस्पतालमा 36 जना बिरामीहरू यति बेला उपचाररत हुनुहुन्छ, जो कोरोना पोजिटिभ भएर पुष्टि भएर बसिराख्नु भएको छ। त्यसमध्ये हिजो मात्रै 10 जना बिरामीहरू डिस्चार्ज भएर फेरि हिजो नै 8 जना बिरामीहरू थपिसके पछाडि अहिले 34 जना बिरामीहरूले क्वारेन्टाइनमा कोरोना विशेष अस्पतालमा रहेर उपचार गरिरहेको भनेर हामीलाई जानकारी गराउनु भएको थियो भने अन्य क्षेत्रमा पनि रूपन्देहीका अन्य क्षेत्रहरूबाट बिरामीहरू यति बेला स्वाब टेस्ट गर्ने चाहिँ क्रम एकदमै तीव्रतामा गरिएको छ। खास गरिकन भारतसँग जोडिएका सिमानाहरू 7वटा पालिकाहरू पर्छन्। 7 पालिकामा अत्याधिक तीव्र गतिमा यति बेला स्वाब टेस्टहरू, स्वाब सङ्कलनहरू गरिराखिएको भनेर हामीलाई सामाजिक विकास मन्त्रालयले केही समय अगाडि जानकारी गराएको थियो। वीरेन, अब शिव, जस्तो यी सङ्क्रमितहरू छन्, यी सङ्क्रमित मध्ये अधिकांश व्यक्तिहरूको नेपालकै कुरा गरौँ, समग्र नेपालमा भेटिएका अधिकांश सङ्क्रमितहरूको स्रोत पत्ता लाग्न नसकेको स्थिति पनि छ। अब यो अवस्थामा त्यहाँ रहेका सङ्क्रमितहरूको कन्ट्र्याक्ट ट्रेसिङको काम सबै सकियो अथवा कन्ट्र्याक्ट ट्रेसिङको काममा केही त्यस्तो किसिमको कठिनाइ भइरहेको स्थिति छ कि यो कन्ट्र्याक्ट ट्रेसिङको काम कसरी अगाडि बढिरहेको छ? पक्कै पनि अलिकति यो विषयमा हामीले केही समय अगाडि गुल्मीबाट एकजना जसले ज्यान गुमाउनु भयो, रूपन्देहीमा उपचारको क्रममा ज्यान गुमाउनु भयो, उहाँलाई बाहिरबाट पनि कतै पनि सम्पर्कमा नरहँदा 81 कोरोना देखिसके पछाडि यो विषयमा अलिकति बहस चाहिँ चलिएको थियो। खास गरिकन कोरोना सङ्क्रमितहरू कुन ठाउँबाट कोरोना सङ्क्रमण भएको अथवा सङ्क्रमण भइसकेपछि कुन कुन ठाउँमा गएका छन् भनेर अलिकति कन्ट्याक्ट ट्रेसिङलाई प्राविधिक टोलीले अलिकति तीव्रता दिनुपर्ने थियो। तर यहाँ केही प्राविधिक समस्या देखिएको कारणले यो प्रदेशमा खास गरिकन कन्ट्याक्ट ट्रेसिङको लागि भनेर प्रदेश 5 ले छुट्टै एउटा विभाग चाहिँ गठन गरेको छ। तथापि त्यसले सक्रियतापूर्वक काम गर्न नसकेको भनेर हामीले त्यसको अहिले प्रदेश 5 को वेबसाइटमा पनि हामीले भेट्न सक्छौँ। त्यसमा विशेष गरेर एक्टिभली काम चाहिँ गर्न नसकेको चाहिँ छ। तर पनि खास गरी यो भारतबाट जोडिएको कारणले गर्दा, जोडिएको जिल्ला भएको कारणले गर्दा धेरै सङ्क्रमितहरू त्यहीँबाट मात्रै नेपालमा प्रवेश गरेको र अव्यवस्थित ढङ्गले जो अहिले पनि सुनौली नाकाबाट ल्याउने कामहरू भइरहेको छ। नेपालीहरू अल्पत्र परेका सिमानामा बसेका नेपालीहरूलाई भने योभन्दा अगाडि लुकीछिपी नेपालमा प्रवेश गरेका धेरै मान्छेहरूबाट कोरोना सरेको भनेर एउटा ढङ्गले पुष्टि चाहिँ भइसकेको छ। कन्ट्याक्ट ट्रेसिङलाई अलिकति प्राविधिक कठिनाइको कारणले गर्दा होला, जहाँसम्म एक्टिभली चाहिँ यो सक्रिय हुन नसकेको चाहिँ हामीले देख्न सक्छौँ। अब शिव, जस्तो कन्ट्र्याक्ट ट्रेसिङलाई लिएर विभिन्न किसिमको समस्याहरू आइरहँदा, त्यति धेरै एक्टिभली गर्न नसकिरहँदा, अन्य अब परीक्षणको स्थिति कस्तो छ? केही त्यस्तो किसिमको परीक्षण गरिरहँदा अहिलेसम्म कतिजनाको परीक्षण भयो? यो परीक्षण गर्दा पनि केही त्यस्तो किसिमको कठिनाइ देखिएको छ? केही ढिलासुस्ती अथवा यसको दायरा कस्तो छ? वीरेन, यति बेला परीक्षणको स्थिति रूपन्देहीमा खास गरी दुई ढङ्गको परीक्षण जो आरडिटी र पिसिआर हुन्छ। आरडिटी प्राय धेरै गरेर आरडिटी चाहिँ सुरुमा गरिने र पिसिआरका लागि पूर्णतः अहिले स्वाब सङ्कलन गरेर पिसिआर टेस्ट गर्नको लागि केही समय पनि लाग्ने भएको कारणले गर्दाखेरि पुरै चाहिँ यो टेस्ट गर्न नसकिएको भनेर चाहिँ हामीले मुख्य पहिलो प्राथमिकतामा आरडिटी टेस्ट गरेको देखिन्छ, जो प्रभावकारी भने होइन। सुरुमा देखिएको पोजिटिभ अथवा नेगेटिभले खास गरी कोरोना पुष्टि भइसकेको भनेर चाहिँ बुझ्न सकिँदैन। त्यसैले भैरवामा रहेको गौबारी अनुसन्धान केन्द्रलाई प्रदेशले आफ्नो प्रदेश प्रयोगशालाको रूपमा चाहिँ स्थापित गरेर यहाँबाट स्वाब सङ्कलन गरेर प्रदेशभरिको स्वाब चाहिँ रूपन्देहीको भैरवामा चाहिँ यो स्वाब सङ्कलन गरिन्छ र त्यहाँबाट आउने केही समय चाहिँ लाग्ने देखिन्छ। र परीक्षणको लागि अलिकति यहाँ केही समय अगाडि तपाईँको यहाँ प्रदेश सभामा समेत प्रदेश सभाका सदस्यहरूलाई पनि यो टेस्ट गरिएको थियो। जो टेस्ट आरडिटी मात्रै गरियो। आरडिटी टेस्ट गर्दा 2 जना प्रदेश सभाका सदस्यहरूलाई समेत पोजिटिभ देखिएको थियो भने पछाडि पिसिआर गर्दा त्यो नेगेटिभ देखिएको भनेर हामीलाई जानकारी आएको छ। यसरी खास गरी परीक्षणलाई आम जनताहरूले अथवा जो क्वारेन्टाइनमा बसिराख्नु भएको छ उहाँहरूको समेत
क्वारेन्टाइनमा ल्याएर राख्ने तर परीक्षण चाहिँ प्रभावकारी गर्न नसक्ने अथवा क्वारेन्टाइनमा बस्ने केही समय अगाडि बाँकेमा क्वारेन्टाइनमा रहँदा एकजना युवकको ज्यान समेत गयो। यो भइसके पछाडि परीक्षणलाई अलिकति दायरा फ्याकिलो बनाउनु पर्ने, परीक्षणलाई यो आरडिटीबाट बढाएर खास गरी पिसिआरमै सबैलाई परीक्षण गरिनुपर्ने भन्ने माग छ। तर पनि अहिले क्वारेन्टाइनहरू चाहिँ सबै पालिकाहरूले सबै वडाहरूले समेत क्वारेन्टाइनलाई चाहिँ प्रभावकारी क्वारेन्टाइन चाहिँ बनाउने, तर क्वारेन्टाइनमा बसिसकेकालाई पनि प्रभावकारी चेक जाँच गर्न नसक्ने, परीक्षणहरू गर्न नसक्ने समस्या चाहिँ यति बेला रूपन्देहीमा मात्रै नभएर देशभर जस्तै रूपन्देहीमा पनि यही ढङ्गको चाहिँ समस्या देखिएको छ। बिराट शिव, जस्तो यहाँले बताएअनुसार केही समय अघि तपाईँले स्वास्थ्य कर्मीसँग पनि जानकारी लिनुभएको छ। अब स्वास्थ्य कर्मीहरू कोरोना सङ्क्रमितको उपचारमा खटिरहँदा, विशेष गरेर परीक्षणमा खटिरहँदा, परीक्षण गरिरहँदा उनीहरूले कस्तो किसिमको प्रतिक्रिया दिइरहेका छन्, के भनिरहेका छन्, उनीहरूको मनस्थिति चाहिँ के छ यति बेला? मैले बुझेको थिएँ खास गरी कोरोना विशेष अस्पताल जो प्रादेशिक अस्पतालद्वारा नियन्त्रित निर्देशित छ, सञ्चालित छ, त्यो अस्पतालमा कतिजना स्वास्थ्य कर्मीहरू हुनुहुन्छ, नर्स डाक्टरहरू कतिजना हुनुहुन्छ, तपाईँहरूको सुरक्षाको बारेमा पनि मैले अलिकति कुराकानी गरेको थिएँ। उहाँहरूले बताएअनुसार उहाँहरू पूर्णतः स्वस्थ र पूर्णतः एउटा परीक्षणको लागि आवश्यक पर्ने स्रोत र साधनबाट चाहिँ स्रोत र साधन प्रचुर मात्रामा रहेको हामीलाई जानकारी गराउनु भएको थियो। खास गरी मैले तपाईँलाई जानकारी गराउँ, कोरोना विशेष अस्पतालमा यति बेला 36वटा बेडहरू मात्रै चाहिँ हामीसँग छ। 200 बेडको लागि प्रस्ताव भएको सामाजिक विकास मन्त्रालयको स्वास्थ्य निर्देशनालयमा प्रस्तावित भए पनि त्यो पास भइसकेको छैन। यति बेला 34जना बिरामीले बेड भरिएको छ भने भोलि केही बिरामीहरू थप्ने बित्तिकै अब त्यहाँ बिरामीहरूको सङ्ख्या चाहिँ त्यहाँ नअटाउने स्थितिमा चाहिँ त्यो बेडहरू अहिले बेला कोरोना विशेष अस्पताल छ। र डाक्टरहरूको स्वास्थ्यको कुराकानी जो गर्नुभयो, डाक्टरहरू पूर्ण पिपीमा र उहाँहरूले आवश्यक पर्ने सेनिटाइज मास्क लगायतका सम्पूर्ण साधनहरू चाहिँ उहाँहरूसँग छ। उहाँहरू चाहिँ नियमित त्यहाँ जान आउन त्यति धेरै ठुलो समस्या नभएको मलाई फोकल पर्सन डाक्टर सुदर्शन थापाले जानकारी गराउनु भएको थियो। डाक्टरहरूलाई भित्र आन्तरिक रूपमा सुरक्षाको कुराकानी र बाह्य सुरक्षाको कुराकानी सबै ढङ्गको त्यहाँ छ। नेपाली सेना र प्रहरीले समेत त्यो ठाउँलाई अलिकति सुरक्षित गर्ने र त्यहाँबाट बिरामीहरूलाई बाहिर निस्कन नदिने, बिरामीका आफन्तहरूलाई प्रत्यक्ष सम्पर्कमा आउन नदिने यो ढङ्गले सुरक्षा प्रबन्ध समेत गरिएको छ। अब शिव, जस्तो अब जो कोरोना विशेष अस्पतालमा रहेका सङ्क्रमितहरू छन् उनीहरू अहिले कसरी बसिरहेका छन्, उनीहरूको उपचार कसरी भइरहेको छ? किनभने आइसोलेसनमै बसेका बिरामीहरू पनि कतिपय स्थानमा चाहिँ कतिपय स्थानमा आइसोलेसनमै बसेका बिरामीहरू पनि सही सुरक्षित तरिकाले बस्न नसकेको भन्ने समाचार आइरहेको छ। उनीहरूलाई उचित किसिमको रेखदेख भएको छैन, खानपान व्यवस्था आइसोलेसन कक्षमै उचित तरिकाले गरिएको छैन भन्ने गुनासो स्वयं बिरामीहरूले गरिरहेको सन्दर्भमा यति बेला कोरोना विशेष अस्पतालमा रहेका बिरामीहरूको अवस्था कस्तो छ, बिरामीहरूले के बताइरहेका छन्, उनीहरू कसरी बसिरहेका छन्, त्यहाँ स्वास्थ्य कर्मीले उनीहरूलाई कसरी रेखदेख गरिरहेका छन्, व्यवहार कस्तो छ? वीरेन पक्कै पनि मैले जो कोरोना विशेष अस्पतालको क्वारेन्टाइनमा रहनुभएका एकजना योभन्दा अगाडि नै डेथ भइसक्नु भएका गुल्मीका एकजना शिक्षकको आफन्त जो अहिले क्वारेन्टाइनमा हुनुहुन्छ उहाँसँग समेत मैले कुराकानी केही समय अगाडि मात्रै फोनमा जोडिएको थिएँ। उहाँले भनेअनुसार खास गरी हामी क्वारेन्टाइनमा बसेका तर रोग पोजिटिभ नदेखिएकाहरूलाई चाहिँ खास गरी त्यति ठुलो प्रबन्ध अथवा चाहिँ विशेष कुनै प्रकृतिको चाहिँ चेक जाँच अथवा त्यो चेक जाँच चाहिँ नहुने र अन्य बिरामीहरूलाई भने चेक जाँच नियमित हुने गरेको छ। खानामा पनि त्यस्तो खास ठुलो समस्या चाहिँ नरहेको, खाना नियमित रूपमा हामीले पाइराख्छौँ अथवा खानामा र अन्य सुविधाहरू जो अस्पतालले उपलब्ध गराउन सक्ने सुविधाहरू छ त्यो बारेमा भने त्यति ठुलो गुनासो चाहिँ कुनै पनि बिरामीहरूको नरहेको मैले पाएँ। यद्यपि केही समय अगाडि आफ्नो आफन्त जो क्वारेन्टाइनमा रहनुभएको छ उहाँलाई केही निजी सामानहरू पुर्याउनको लागि भनेर बाहिरबाट आउनुभएको एकजना मानिससँग पनि म सम्पर्कमा थिएँ। त्यति बेला उहाँले चाहिँ हामीले खास गरी यो लैजान समेत उहाँ भित्र गेटमा पुर्याउन समेत नपाएको र भित्र मान्छेले पाए नपाएको भन्ने बारेमा समेत हामीले जानकारी नपाएको कारणले गर्दा अलिकति यो बारेमा तपाईहरुले चासो देखाइदिनु होला भनेर हामीले अनुरोध गर्नुभएको थियो। शिव, जस्तो अब केही समय अघि हामीले जानकारी लिएका थियौँ विशेष गरेर जो मृत्यु भएका थिए गुल्मीका एकजना व्यक्ति, त्यस पछाडि परिवारले एक किसिमको दाबी गरिरहेको थियो कि अस्पतालका लापरवाहीका कारणले विशेष गरेर जुन किसिमको जानकारी दिएका दाबी गरिरहेका थिए। यसबारे हामी जानकारी गर्छौँ, यसबारे तपाईँसँग जानकारी लिन्छौँ। एकैछिन होल्डमा रहनु होला शिव। हामीलाई जानकारी प्राप्त भएअनुसार यति बेला सङ्क्रमितको सङ्ख्या बढेको छ नेपालमा। 675
कुल सङ्क्रमितहरू पुगेको छ र केही यहाँ सङ्क्रमितहरू आज बढेको भनेर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले यति बेला विशेष गरेर जनाएको छ र नयाँ पुष्टि भएको सङ्ख्या 72 रहेको भनेर विज्ञप्ति मार्फत जनाएको स्थिति छ र यो सँगै 675 जनाको सङ्ख्या पुगेको छ, जस अन्तर्गत धनुषा जिल्लामा 3 जना सङ्क्रमितहरू फेला परेका छन्, कपिलवस्तुमा 3 जना सङ्क्रमित फेला परेका छन् भने काठमाडौँमा 3 जना र यसै गरी बारामा 2 जना सङ्क्रमितहरू फेला परेका छन्। यस्तै गरी सप्तरीमा पनि 2 जना सङ्क्रमितहरू फेला परेको भनेर जनाइएको छ र बर्दियामा पनि 2 जना सङ्क्रमितहरू फेला परेको भनेर जनाइएको स्थिति छ र बाँकेमा थप 4 जना सङ्क्रमितहरू फेला परेको स्थिति छ। यति बेला बाँके पछिल्लो समय कोरोनाको हटस्पट बनिरहेको छ र दैलेखमा सङ्क्रमित 4 जना फेरि थपिएका छन्। यो तथ्याङ्क अनुसार अहिले सङ्क्रमित थपिएको तथ्याङ्क हामी जानकारी गराइरहेका छौँ र रौतहटमा यति बेला सङ्क्रमितको सङ्ख्या थपिएका छन् र 26 जना यति बेला रौतहटमा थपिएका छन्, यो ठुलो सङ्ख्यामा। र यसै गरी दैलेखबारे हामीले जानकारी गरायौँ, दैलेखमा 5 जना कुल सङ्क्रमितहरू यति बेला थपिएको स्थिति छ र पुनः दैलेखकै फेरि जानकारी गराउने हो भने दैलेखमा फेरि थप 2 जना, यससँगै थप 2 जना फेरि थपेको जानकारी प्राप्त गरेका छौँ र यदि यसरी हेर्ने हो भने सङ्क्रमितको सङ्ख्या बढिरहेको स्थिति छ। दैलेखमा मात्रै 7 जना सङ्क्रमितहरू यति बेला थपिएको स्थिति छ र यससँगै नेपालमा अहिले थप 72 जना कुल सङ्क्रमितहरू थपिएको छ र जसमध्ये बारामा पनि सङ्क्रमितहरू थपिएका छन् र बारामा थप 21 जना सङ्क्रमितहरू यति बेला थपिएको स्थिति छ। यति ठुलो सङ्ख्यामा नेपालमा सङ्क्रमितहरू थपिने क्रम छ र यो सँगै नेपालमा कुल सङ्क्रमितको सङ्ख्या 675 पुगेको छ र अहिले भर्खरै थप सङ्क्रमित पुष्टि हुनेको सङ्ख्या 72 पुगेको छ र यससँगै विभिन्न जिल्लाको बारेमा अपडेट गरायौँ हामीले। 675 जना कुल सङ्क्रमितहरू पुगिसकेको छ नेपालमा र जसमध्ये अहिले 72 जना थप सङ्क्रमितहरू थपिएको भनेर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ र आज थप 72 जनामा कोरोना भाइरसको सङ्क्रमण पुष्टि भएको जनाएको छ। हामी शिवलाई फेरि जोड्न चाहन्छौँ। शिव, जस्तो अब केही समय अघि त्यहाँ केही दिन अघि गुल्मीका एकजना शिक्षकको मृत्यु भयो, विशेष गरेर कोरोनाका कारण मृत्यु भएको भनेर भनियो, तर परिवारले यसलाई मान्न तयार छैन भनेर भनियो। परिवारको एक किसिमको दाबी छ कि अस्पतालका लापरवाहीका कारणले ती व्यक्तिको मृत्यु भएको भनेर दाबी थियो। यसले केही समय त्यहाँको स्थिति तनावपूर्ण स्थिति सृजना भएको थियो। परिवारले अहिले के बताइरहेको छ, परिवारले के भनिरहेको छ, यो दाबी नै गरिरहेको छ अथवा के छ स्थिति? बिरेन, पक्कै पनि परिवारले अस्पतालको लापरवाहीले गर्दा उहाँको निधन भएको हो भनेर पटक पटक परिवारले आफ्नो माग अथवा अस्पताल प्रशासनसँग त्यही ढङ्गले छलफल चाहिँ गर्यो। तथापि कोरोना लागेको व्यक्तिलाई लामो समयसम्म निधन भइसके पछाडि सब व्यवस्थापन गर्न छिटो व्यवस्थापन गर्नुपर्ने कार्यविधि अनुसार उहाँहरूले अस्पताल प्रशासनले स्थानीय प्रशासनको सहयोगमा सब व्यवस्थापन गरिसकेको छ। यद्यपि सब व्यवस्थापन गरे पनि परिवारले भने अहिले पनि परिवारले सब नबुझेको र सब व्यवस्थापनमा समेत परिवारको सहमति नरहेको भनेर हामीलाई जानकारी गराउनु भएको थियो र आज मात्रै म परिवारको एकजना सदस्यसँग नै कुराकानी गरेको थिएँ। उहाँहरूले हामीले मागपत्र बनाएर नगरपालिकामा पनि पुग्यौँ, अस्पताल प्रशासनमा पनि पुग्यौँ, सबैमा पुग्दाखेरि उहाँहरूले चाहिँ यो हाम्रो मागपत्र कसैले पनि बुझ्न नमानेको र जो अस्पतालभित्र रहनुभएका बिरामीहरू हुनुहुन्छ, अस्पतालभित्र रहनुभएका बिरामीहरू भने पूर्णतः क्वारेन्टाइनमै रहनुभएको, बिरामीका आफन्तहरू क्वारेन्टाइनमै रहनुभएको र अन्य सदस्यहरूसँग कसैले पनि यो मागपत्र समेत बुझ्न नजानु भएको कारणले गर्दा उहाँहरू अहिले चाहिँ कुनै पनि सामाजिक विकास मन्त्रालय होस् वा अन्य स्थानीय प्रशासन, अस्पताल प्रशासनले समेत मृतकको परिवारलाई सम्पर्क नगरेको भनेर हामीले जानकारी गराउनु भएको छ। अब विशेष गरेर त्यहाँ अस्पतालको कुरा त हामीले गऱ्यौँ, अब त्यसबाहेक अन्य क्वारेन्टिनको स्थलको कुरालाई अलिकति कोट्यौँ। त्यहाँ रूपन्देहीमा विशेष गरेर जति पनि क्वारेन्टिनहरू निर्माण भएका छन्, ती क्वारेन्टिन स्थलमा अहिले कतिजना व्यक्तिहरू छन्, उहाँहरूको अवस्था कस्तो छ, के बताइरहनु भएको छ उहाँहरूले? किनभने कतिपय क्वारेन्टिन स्थलबाट मानिसहरू भाग्नुपर्ने स्थिति पनि छ, अलिकति सुरक्षाका कारणले होस् अथवा अन्य कुनै बाहनामा मानिसहरू भागिरहेको स्थिति छ। यो अवस्थामा त्यहाँ क्वारेन्टिन स्थलहरूको स्थिति के छ?
बिरेन जस्तो हामीले यो देशव्यापी रूपमा पनि धेरै यो देखिरहेका छौँ जहाँ अत्याधिक सानो सङ्ख्यामा यो क्षमता सानो सङ्ख्याका क्षमताहरूका क्वारेन्टाइन स्थापना गर्ने र अत्याधिक ठुलो सङ्ख्यामा चाहिँ बिरामीहरू अथवा क्वारेन्टाइनमा आएका चाहिँ शङ्का लागेका लक्षण नदेखिएका मान्छेहरूलाई क्वारेन्टाइनमा राख्ने गरिन्छ। खास गरी अहिले भारतीय सीमाबाट खुला सीमाबाट नेपालमा थुप्रै मान्छेहरूलाई भित्राइसके पछाडि उनीहरूलाई सुरक्षित रूपमा व्यवस्थापन गर्नको लागि क्वारेन्टाइनहरू विभिन्न पालिकाले स्थापना गर्ने गरेका छन् र स्थापना भएका पालिकाहरूमा अहिले नियमित रूपमा यो बिरामी सुन्दै हुनुहुन्छ नि? हजुर सुनिरहेका छौँ, जानकारी गराउनुहोस्। यो बिरामीहरूलाई खास गरी व्यवस्थापन गर्नको लागि अथवा लक्षण नदेखिएका मान्छेहरूलाई राख्नको लागि भनेर क्वारेन्टाइन स्थापना गरिएका क्वारेन्टाइनहरू पूर्णतः बिरामी मैत्री नभएको, खास गरी महामारी नियन्त्रण तथा सरुवा रोग नियन्त्रण महामारी तथा सरुवा रोग नियन्त्रण महाशाखाले एउटा केही चाहिँ आचार संहिताहरू निर्धारण गरेको छ। आचार संहिता अनुसारका क्वारेन्टाइनहरू भने रूपन्देहीमा एज अ होल देशभरि कोही पनि देख्न सकिँदैन। जस्तो बच्चा, महिला अथवा अपाङ्गहरूलाई समेत मैत्री हुने गरी अनि ठुलो सङ्ख्यामा एकै ठाउँमा बस्नुपर्ने, एउटै शौचालय प्रयोग गर्नुपर्ने, खाना तथा सामूहिक रूपमा चाहिँ खाना तथा अन्य व्यवस्थापनहरू सामूहिक रूपमा गर्नुपर्ने, यो हुँदा झन्झनै क्वारेन्टाइनमा बस्ने साथीहरू झन्झनै तपाईँको यो अवस्था देखिएको हजुर चाहिँ बिरामी सङ्ख्या बढ्न सक्ने अथवा भित्रै पनि चाहिँ कोरोना सर्न सक्ने भनेर त्यहाँ भएका कयौँ मान्छेहरू भाग्ने गरेको पनि हामीले चाहिँ समाचारमा प्राप्त गर्न सक्छौँ। अब शिव, अन्तिममा जस्तो रूपन्देहीमा जुन हिसाबले सङ्क्रमणको दर बढिरहेको छ, यो सङ्क्रमणको दर बढिरहँदा भोलिका दिनमा यसले निम्त्याउने जोखिमलाई केही आकलन गर्न सकिन्छ? सङ्क्रमितहरूको दर जुन हिसाबले बढिरहेको छ त्यहाँ परीक्षणको स्थितिलाई हेर्ने हो भने, यो सबै कुरालाई आधार मान्ने हो भने भोलिका दिनमा निम्ताउन सक्ने जोखिम कस्तो हुन सक्ला? सुनिरहनु भएको छ? जस्तो अब अन्तिममा छोटकरीमा जानकारी गराउनु होला। रूपन्देहीमा जुन हिसाबले सङ्क्रमणको दर बढिरहेको छ, सङ्क्रमितको सङ्ख्या बढिरहेको छ, त्यो हिसाबले आधार मान्ने हो, त्यसलाई आधार मान्ने हो र सँगसँगै परीक्षणको दायरा जुन हिसाबले अघि बढिरहेको छ, परीक्षण जसरी भइरहेको छ, यो तथ्याङ्कलाई आधार मान्ने हो भने भोलिका दिनमा यसले निम्ताउन सक्ने जोखिम चाहिँ कस्तो हुनसक्छ? पक्कै पनि बिरेन, रूपन्देही भारतसँग जोडिएको, प्रत्यक्ष रूपमा जोडिएको र खुला सिमाना भएको जिल्ला पनि हो र रूपन्देहीमा खास गरी सुरुदेखि नै सङ्क्रमणको सङ्ख्या दिनानुदिन बढ्दै गइरहेको छ र यति बेला क्वारेन्टाइनमा रहेका थुप्रै मान्छेहरू क्वारेन्टाइनमा छन् र खास गरी सिमानामा रहेका अल्पत्र परेका नेपालीहरूलाई समेत सरकारले स्थानीय प्रशासनको रोलरमा भित्राउने भनेर निर्णय गरिसके पछाडि दिन दैनिक रूपमा भित्राइरहेको अवस्था छ र हिजो मात्रै मैले यहाँ एउटा रिपोर्ट समेत हामीले जानकारी दर्शकबिन यति बेला टिभी जर्नलिस्ट शिव डुम्रे हुनुहुन्थ्यो हामीसँग, रूपन्देहीबाट जोडिनु भएको थियो। रूपन्देहीको पछिल्लो अवस्था के कस्तो छ, त्यहाँ रहनुभएका सङ्क्रमितहरूको अवस्था र उहाँहरूको उपचार कसरी भइरहेको छ, आइसोलेसन कक्ष र सँगसँगै क्वारेन्टाइन स्थलहरूको स्थिति के छ भनेर जानकारी लियौँ र रूपन्देहीमा पनि विशेष गरेर भारतीय सीमावर्ती क्षेत्रबाट मानिसहरू आउने क्रम जारी नै छ, उनीहरूलाई कसरी व्यवस्थापन गरिरहेको छ स्थानीय सरकारले भन्ने विषयमा जानकारी लिइरहेका थियौँ। यो जानकारी लियौँ। धेरै धेरै धन्यवाद टिभी जर्नलिस्ट शिव डुम्रेलाई। बुटवलबाट हामीसँग बुटवलबाट जोडिनु भएको थियो। लकडाउन एक्सप्रेस